नमस्कार साथीहरु, म अमृत गोतामे तथा यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानलको तर्फदेखि साथीहरु तपाईहरुलाई कम्प्युटर र इन्टरनेट सम्बन्धी विभिन्न किसिमका जानकारीहरु युट्युब च्यानल मार्फत गराउने क्रममा आज पनि म फेरि नयाँ विषयवस्तु लिएर तपाईहरु सामु उपस्थित भएको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र तपाईहरुलाई केही समस्या भयो भने कमेन्ट गर्नु होला, त्यसको जवाफ मैले पक्कै पनि दिनेछु भन्दै अब ढिला नगरी आजको म विषयवस्तुतर्फ लाग्न चाहन्छु। साथीहरु, तपाईहरुलाई मैले आज यो ग्राफिक डिजाइन भित्रको भेक्टर डिजाइन प्रोग्राम CorelDRAW X7 को बारेमा केही पिक टुलहरु र त्यससँग रिलेटेड केही सामान्य जानकारीहरु म यो भिडियो मार्फत गराउने छु। अब म लाग्छु यो CorelDRAW तिरै लाग्छु अनि CorelDRAW खोल्नुस् तपाईहरुले पनि। CorelDRAW मैले यहाँ खोलेर राखिसकेको छु, ल हेर्नुस्। त्यसपछि अब हामीले कुनै पनि डिजाइन गर्नको लागि पहिला अब एउटा न्यू त लिनै पर्यो। न्यू गरिसकेपछि अब आफूले कत्रो डिजाइन गर्ने हो, के गर्ने हो, साइज कत्रोमा गर्ने हो भन्ने कुरा यो भन्दा पहिला मैले बताइसकेको छु। त्यही अनुसार तपाईहरुले गर्नुस्। र आज मैले तपाईहरुलाई के गर्छु भने हो यहाँनेर भएको यो पिक टुल र यससँग सम्बन्धित यी सब टुलहरु अनि त्यसपछि आएर केही अब यो शेपहरु लिएर त्यसमा कलर फिल गर्ने, त्यसको आउटलाइन गर्ने अनि त्यसलाई कपी कसरी गर्ने एक ठाउँबाट अर्को ठाउँ भन्ने कुराहरु चाहिँ म केही बेसिक जानकारी गराउँछु यो भिडियो मार्फत। त्यसको लागि तपाईले सबैभन्दा पहिला न्यू लिइसकेपछि अब यसको यो साइजहरु बनाउनुस्। यो हामीले यो अघिकै भिडियोमा हामीले गर्न सिकिसकेको छ। नाप्ने मेजरमेन्ट युनिटहरु यिनी सबै सेट गर्नुस्। अनि यो माथिको यो स्ट्यान्डर्ड टुलबार हो, यो प्रोपर्टी टुलबार हो। यो प्रोपर्टी टुलबारमा यताबाट हामीले फरक टुल्सहरु लिँदाखेरि यहाँ फरक प्रोपर्टीहरु देखिन्छन्। अहिले हामीले यहाँ पिक टुल लिएका छौं र यहाँ केही पनि अब्जेक्ट बनाएका छैनौं, त्यही भएर यस्तो देखिएको छ। त्यसपछि अब म के गर्छु भने कुनै एउटा रेक्टेंगल बनाएर देखाउँछु तपाईलाई। त्यसपछि यहाँ यिनी चेन्ज हुनेछन्। यता यो टुल बक्समा यता तलपट्टि हो यहाँनेर हाम्रो के छ भन्दा रेक्टेंगल टुल भनेको छ। यसलाई क्लिक गरे पनि हुन्छ अथवा तपाईले सर्टकट किबोर्डबाट प्रयोग गर्नुहुन्छ भने F6 दबाएर पनि यसलाई ल्याउन एक्टिभ गराउन सक्नुहुन्छ। मैले यसलाई क्लिक गरेर लिइदिन्छु। यसरी यो रेक्टेंगल टुल लिइसकेपछि अब यहाँ कुनै पनि अब यहाँ एरियामा अब हामीले एउटा फर्स्ट स्टार्ट पोइन्ट क्लिक गरेर ड्र्याग गरेर तान्ने, आफूलाई अब जत्रो चाहिएको छ त यसरी छोड्दिने। त्यसपछि ल हेर्नुस्, अब यो हाम्रो रेक्टेंगल टुल आयो। अनि यो रेक्टेंगल टुल आइसकेपछि ल हेर्नुस् माथिका यी प्रोपर्टीहरु पनि एक्टिभ भए। अनि त्यसपछि आएर अब हामीले यहाँबाट पिक टुल लिन्छौं। पिक टुल लिइसकेपछि पहिला यसको बेसिक केही जानकारी बुझौं। यो जुनसुकै शेपको लागि पनि यही नै हो, मैले यो रेक्टेंगलको लागि मात्रै भन्न खोजेको हैन। अब मैले यहाँ यो पिक टुल लिएँ। पिक टुल लिइसकेपछि यसको यो पिक टुलको काम के हो भन्दा कुनै पनि अब्जेक्टहरु हामी बनाउँछौं। अब्जेक्ट बनाउँछौं त त्यसलाई सिलेक्ट गर्न अनि त्यसपछि त्यसलाई यताउता मुभ गर्न। ल हेर्नुस्, मैले यताउता सारेको छु। अनि यसलाई अब घटाउने बढाउने गर्न। जस्तो अब यसको हाइट मात्रै बढाउनु पर्यो भने यो माथि अथवा यो तल यो यसमा समातेर हाइट मात्रै बढाउन सकिन्छ। ल हेर्नुस्। अनि विड्थ मात्रै बढाउने हो भने यसरी यसमा समातेर अथवा यतातिर समातेर गएर यसलाई यसरी बढाउने घटाउने गर्न सकिन्छ। र यसलाई होरिजन्टली र भर्टिकली दुवै एउटै रेशियोमा बढाउने घटाउने गर्न चाहनुहुन्छ भने कुनै पनि यो एउटा यो कर्नरमा समातेर प्रोपोर्सनली अर्थात हाइट बढ्दाखेरि विड्थ पनि बढ्ने, विड्थ बढ्दाखेरि हाइट पनि बढ्ने घट्ने दुवै गर्न पर्यो भने यो कर्नरमा समातेर गर्न सकिन्छ। यसरी हामी यो गर्न सक्छौं। अब यो रेक्टेंगलको मात्रै हैन, हामीले कुनै एउटा यसरी यो सर्कल टुल लियो भने पनि कुरा त्यही नै हो। अब यहाँबाट हाइट मात्रै बढाउन घटाउन सकिन्छ, यताबाट विड्थ मात्रै बढाउने घटाउने गर्न सकिन्छ र कर्नरमा समातियो भने यसलाई हामीले प्रोपोर्सनली हाइट र विड्थ दुईटै बढाउन घटाउन सकिन्छ। तर यो कर्नरमा समातेर कस्तो केसमा भन्दा यदि हामीले यसलाई कन्भर्ट टु कर्व गरेका छैनौं भने गर्न सकिन्छ, नत्र चाहिँ कन्भर्ट टु कर्व गरियो भने चाहिँ त्यस्तो फेरि हुँदैन है। अनि त्यसपछि यसरी हामीले यो बनाइसकेपछि सिलेक्ट गर्नको लागि पनि हामी यो पिक टुलकै प्रयोग गर्छौं। यसलाई यसरी घेर्दिन पनि सकिन्छ। ल हेर्नुस्, यसलाई क्रस सिलेक्सन भनेर भनिन्छ। यसरी दुईटालाई क्रस सिलेक्ट गरियो भने दुईटा सिलेक्ट हुन्छ। र यदि तपाईले यसलाई हैन क्रसबाट गर्दिनमा भन्नुहुन्छ भने एकपटक यहाँ क्लिक गर्ने, त्यसपछि किबोर्डबाट शिफ्ट की दबाएर अर्कोलाई यसरी क्लिक गर्दै गए पनि मल्टिपल सिलेक्ट गर्न सकिन्छ। यो लगभग धेरै जसो सफ्टवेयरको कमन यही नै हुन्छ। अनि त्यसपछि आएर जब मैले यसलाई यहाँ क्लिक गर्छु, यहाँ क्लिक गर्दा यो सिलेक्ट गरेको छ। यो क्लिक बीचमा क्लिक गर्दा सिलेक्ट किन गरेको छ भन्दा यो प्रोपर्टी टुल बार भित्र हो यहाँनेर हाम्रो के छ भन्दा ट्रिट अल अब्जेक्ट एज फिल भनेको छ। यो इनेबल भएको कारणले हो। यो कहिलेकाहीँ नझुकिनु होला, यो यसको कहिलेकाहीँ सामान्य यो समस्या आउन सक्छ। यदि हाम्रो यो डिसेबल छ भने यसलाई यो बीचमा क्लिक गरेर यसरी यसले सिलेक्ट गरेको छैन र यसलाई इनेबल गरियो भने चाहिँ अब यहाँ बीचमा क्लिक गरे पनि यसरी सिलेक्ट गर्न सकिन्छ। तर तपाईले यो पिक टुलको काम चाहिँ यदि यो डिसेबल छ भने पनि तपाईले यसलाई क्रस सिलेक्सनबाट पनि गर्न सक्नुहुन्छ यो पिक टुल लिएर, अथवा यसको एक्युरेट यो लाइनमा क्लिक गरेर पनि यसरी सिलेक्ट गर्न सक्नुहुनेछ।
तर अब यसलाई एक्टिभ गराएर राखेको इनेबल राखेकै राम्रो, किनकि बाइ डिफल्ट यो इनेबल पनि हुन्छ। अनि त्यसपछि यो पिक टुल भित्र फेरि अर्को छ अब हाम्रो फ्री ह्यान्ड पिक भनेको छ। यो पिक टुलले हामीले क्लिक गर्ने बित्तिकै अथवा क्रस सेलेक्ट गरेर यसरी सेलेक्ट गर्थ्यो अथवा क्लिक गरेर सेलेक्ट गर्थ्यो भने यसभित्र भएको जुन यो फ्री ह्यान्ड पिक भन्ने छ, यो फ्री ह्यान्ड पिकले फेरि अब यसलाई यस्तो यो ल्यासो स्टाइलको यो मार्किङहरू आउँछ, यसले यसरी घेर दिएपछि सेलेक्ट गर्छ। ल हेर्नुहोस्, जस्तो मैले यसलाई सेलेक्ट गर्न थियो भने कुनै एउटा स्टार्टिङ पोइन्ट लिएँ, जस्तो मैले यो सर्कललाई सेलेक्ट गर्न छ भने सर्कलको बिचमा गएर क्लिक गरेर पनि आउँछ, अथवा तपाईँले अब एउटाभन्दा बढीलाई गर्नु पर्यो भने यसरी यो सिफ्ट नदबाइकन घेरेर हामीले यो सेलेक्ट गरिदिन सकिन्छ। यो हाम्रो यो फ्री ह्यान्ड पिक टुलको काम त्यही हो। अनि त्यसपछि अर्को छ यो फ्री ट्रान्सफर्म भनेको छ। साथीहरू अब हामीले यो ट्रान्सफर्म भन्ने बित्तिकै के बुझिन्छ भने कुनै पनि अब्जेक्टहरूलाई अब जस्तो यहाँबाट घटाउने बढाउने अनि त्यसपछि आएर घुमाउने स्क्यू गर्ने रिफ्लेक्ट गर्ने यिनी हाम्रो ट्रान्सफर्म भन्ने अप्सनभित्र पर्छन्। र यसभित्र यो पिक टुलभित्रको यो सब टुलमा एउटा यो फ्री ट्रान्सफर्म भनेको के हो भन्दा कुनै पनि सेपहरू हामीले यसरी बनाएका छौँ, जस्तो यो हाम्रो यो सर्कल भन्ने सेप छ, यो सर्कललाई यहीँबाट हामीले फ्रीली अब जस्तो अब कुनै एउटा कर्नरमा समातेर होइन कि कुनै पनि एरियामा समातेर यसरी यसलाई घटाउने बढाउने गर्नु पर्यो भने यसलाई चाहिँ हामीले यो फ्री ट्रान्सफर्म भन्ने टुल लिएर घटाउने बढाउने गर्न सकिन्छ। ल हेर्नुहोस्, यसरी यो घटाउने बढाउने गर्न सकिन्छ। अब तपाईँ फेरि अब यसमा आउनु पर्यो भने यसलाई क्लिक गर्ने, यो रेक्टेङ्गल छ यसलाई क्लिक गरेर फेरि यही बिचमा समातेर यी घटाउने बढाउने यसरी हाइट विड्थ जसरी फ्रीली भन्न खोजेको। जस्तो हाम्रो पिक टुलले कि हाइट मात्रै कि विड्थ मात्रै कि प्रोपोर्सनली घटाउने बढाउने गर्थ्यो भने यसले चाहिँ के गर्छ भन्दा फ्रीली जस्तो हाइट मात्रै बढाउन चाहे पनि विड्थ मात्रै बढाउन चाहे पनि यसरी आफूले हातले कन्ट्रोल गरेर यसरी बढाउने घटाउने गर्न सकिन्छ। यी काम गर्नको लागि हामीले यो फ्री ट्रान्सफर्म भन्ने टुलको प्रयोग गर्न सक्छौँ। यो भनेको हाम्रो पिक टुलभित्र भएका सब टुलहरू हुन् र अहिले बाइ डिफल्ट चाहिँ यो पिक टुल नै एक्टिभ भएको हुन्छ र तपाईँले आवश्यक पर्छ भने यिनी बिचका यिनी सब टुल युज गर्न सक्नुहुन्छ। तर त्यस्तो धेरै आवश्यक पर्दैन, किनकि उनले गर्ने काम चाहिँ यसरी हामीले क्रस सेलेक्टबाट गर्न सकिन्छ अथवा ट्रान्सफर्म गर्नको लागि कर्नरमा समातेर हामीले यसरी अथवा हाइट विड्थमा समातेर यसरी गर्न सकिन्छ। त्यसो हुँदा त्यस्तो धेरै प्रयोग चाहिँ यो गर्नु पर्दैन, तर यदि तपाईँले गर्न चाहनुहुन्छ भने गर्न सजिलैसँग सक्नुहुन्छ यहाँदेखि है। ल अब त्यसपछि अब हामीले यसरी यो सेपहरू बनाउँछौँ। सेपहरू बनाइसकेपछि अब हामीले यिनीहरूमा कलर फिल गर्नुपर्ने हुनसक्छ, लाइन गर्नुपर्ने हुनसक्छ, लाइनको मोटाइहरू चेन्ज गर्नुपर्ने हुनसक्छ, अथवा यिनीहरूलाई एक ठाउँबाट अर्को ठाउँ कपी गरेर लैजानुपर्ने हुनसक्छ। यी कुराहरू पनि जानिराखौँ यसैभित्र। अनि जस्तो अब हामीले यहाँले यो कुनै सेप बनायौँ, सेप बनाइसकेपछि यसको हामीले लाइन कलर चेन्ज गर्न चाहन्छौँ अथवा फिल कलर चेन्ज गर्न चाहन्छौँ। त्यसको लागि के गर्ने भने अब हामीले जुनमा हामी फिल गर्न चाहन्छौँ त्यसलाई क्लिक गर्ने। यसरी मैले अब यो रेक्ट्याङ्गललाई क्लिक गरेँ, त्यसपछि यता यो हाम्रो यो दायाँ साइडमा तपाईँले एउटा यहाँ कलर बक्स देख्न सक्नुहुन्छ। अहिले यहाँ हाम्रो एउटा मात्र यो ठाडो कलममा देखिएको छ। अब तपाईँले हो यहाँ तलपट्टि यहाँ एउटा यो सानो एउटा दायाँतिर फर्केको यो एरो छ, यसलाई क्लिक गर्नु भने अरू पनि देखिन्छ र अब बाहिर ल्याउँदाखेरि अब हाम्रो बाइ डिफल्ट एउटा मात्रै देखिएको हुन्छ। यदि तपाईँले यसलाई पुरै त्यहाँ भएका जति बनाउन चाहनुहुन्छ, कस्टमाइज गर्न चाहनुहुन्छ भने यो कलरको यहाँ माथिपट्टि यहाँ एउटा दायाँतिर फर्केको एउटा सानो ट्रायङ्गल छ, अनि यसलाई क्लिक गरिदिएर यहाँ यो रोमा गएर यहाँ 2 रो 3 रो गरिदिनु भयो भने 2 गरे 2टा देखिन्छ, 3 गरे 3टा देखिन्छ। 3 क्लिक गरिदिनु भयो भने ल हेर्नुहोस् यसरी अब हाम्रो यता डिएक्टिभ गरे पनि हाम्रो यो 3वटै देखिरहन्छ। अब तपाईँको स्क्रिन सानो छ भने एउटा मात्रै देखाएर गर्नुहोस्, होइन अब स्क्रिन ठुलो छ भने 3टै देखाए पनि केही बिग्रँदैन। यो भएपछि सबै कलरहरू हामी यहाँबाट पुरै देख्न पाउँछौँ। यी ल हेर्नुहोस्, अब यिनी हामीले सेपहरूमा बनाइसकेपछि कलर भर्ने कुरा र अरू सफ्टवेयरहरूमा जस्तो छैन साथीहरू। यो कोरल ड्र एकदम धेरै इजी छ तपाईँले एक्सेस गर्न जान्यो भने, किनकि मैले त अब ग्राफिक कामहरू सबै विगत 8-9 वर्षदेखि नै मैले यो कोरल ड्र नै युज गर्ने गरेको छु भेक्टर डिजाइनको लागि। र तपाईँहरूलाई पनि मैले के भन्छु भने भेक्टर डिजाइनको लागि कोरल नै चलाउनुहोस्। अल्टरनेटमा अरू अब चलाउन त सक्नुहुन्छ, तर एकदम मेनली बढी स्पेसल चाहिँ यसैलाई नै चलाउनुहोस् भन्ने मैले रिकमेन्ड गर्छु, किनकि मैले यो विगत लामो समयदेखि यो चलाएको एक्सपिरियन्स र यसमा काम गर्न एकदम अरूमा भन्दा सजिलो भएको कारणले गर्दा हो। त्यसपछि अब यसलाई यसरी क्लिक गरिसकेपछि अब हामी यसभित्र कलर फिल गर्न चाहन्छौँ भने अब हाम्रो हो यहाँनिर छ यिनी डिफल्ट कलरहरू। जुन कलर हामी यहाँ भर्न चाहन्छौँ यसलाई सेलेक्ट गरिसकेपछि त्यसैमा गएर क्लिक गरिदिनुहोस्। ल हेर्नु मैले यहाँ येलोलाई क्लिक गरेँ, यहाँ कलरभित्र फिल भयो। यस्तै गरेर अब तपाईँले अरू अब जुन कलर यहाँबाट भर्न चाहनुहुन्छ त्यसरी क्लिक गरेर यसरी भर्न सक्नुहुनेछ। त्यसपछि अब हामीले यो कलर त यहाँबाट भरियो। अब सपोज मानौँ तपाईँलाई यहाँ पनि त्यो आफूलाई जुन आवश्यक परेको कलर यहाँ भेट्नु भएन र तपाईँले चाहनुहुन्छ कि अब
आफै त्यहाँ नयाँ कलर क्रिएट गर्न जुन तपाईँलाई कलर चार्टबाट यो कलर मिक्सिङ गर्दाखेरि यो बन्छ भन्ने थाहा छ अनि आएर त्यही कलर तपाईँ एप्लाई गर्न चाहनुहुन्छ तर यहाँ भेट्नु भएन भने पनि त्यसको लागि विकल्प छ। हो यहाँ तलपट्टि हाम्रो यहाँ के देखाएको छ भन्दा हो यो हाम्रो यो कलरको यहाँ देखाएको छ जुन हामीले यो फिल कलर हो र यतापट्टिको यो लाइन कलर हो। अब यहाँ हाम्रो यो फिल कलरमा यहाँ डबल क्लिक गरियो भने यहाँ हाम्रो एडिट फिल भनेर आउँछ र यसमा गएर तपाईँले यहाँ CMYK RGB CMY अब यसैबाट कुनै कलर मोड एउटा लिएर तपाईँलाई जुन कलर चाहिएछ यहाँबाट तपाईँले यो कलरहरू मिक्सिङ गरेर त्यो पनि अब यहाँ एड गर्न सक्नुहुन्छ। अब जसरी गर्न चाहनुहुन्छ त्यसरी गर्नुहोस् अनि त्यो कलर बनाइसकेपछि ओके क्लिक गरेपछि यहाँ आउँछ। जस्तो मानौ मैले यहाँबाट एउटा ग्रीन कलर बनाउँछु भने ग्रीन कलर भनेको हाम्रो यो स्यान 100% अनि त्यसपछि आएर यो येलो हाम्रो 100% को कलरबाट हाम्रो के बन्छ भन्दा ग्रीन कलर बन्छ। ल हेर्नुहोस् यसले यहाँ स्याम्पल पनि देखाएको छ। यो माथिल्लो भनेको अहिले करेन्ट पहिला त्यहाँ कुन कलर थियो र यो तलको चाहिँ अब एप्लाई हुने कलर भनेर देखाउँछ। यहाँ ओके गरिदिइसकेपछि ल हेर्नुहोस् अब हाम्रो यहाँ ग्रीन कलर आयो। यदि तपाईँलाई यो कलर मिक्स गरेर यो बन्छ भन्ने थाहा छ भने त्यसरी पनि गर्न सक्नुहुन्छ। त्यसपछि अब अर्को कुरा हामीले जस्तो मानौ मैले यहाँ यो ग्रीन कलर त यहाँ फिल गरेँ। ल हेर्नु यो पनि ग्रीन कलर नै हो, यो बनाउन आवश्यकता थिएन, मैले तपाईँलाई देखाउनको लागि हो। अब यो ग्रीन कलरमा पनि कोही अलि डार्क अलि कम यस्तो पनि हुनसक्छ। यो कसरी बनाउने त भन्दा यो जुन यो ग्रीन कलरमा गइसकेपछि तपाईँले यसमा एकछिन क्लिक गरिराख्नुहोस्। क्लिक गरिसकेपछि ल हेर्नुहोस् यो यसरी यहाँ थुप्रै यो ग्रीनसँग रिलेटेड कलरहरू यहाँ देखिए। अब तपाईँले यहाँबाट जुन कलर एप्लाई गर्न चाहनुहुन्छ त्यसलाई यहाँ यसरी क्लिक गरेर छोडिदिनुहोस्। त्यसपछि यताको हाम्रो यो अब्जेक्टमा त्यही कलर आएर एप्लाई हुन्छ। यो ग्रीन कलरको मात्रै कुरा गरेको होइन कि तपाईँहरूले यहाँबाट जस्तो मानौ यो येलो छ अथवा यिनी छन् भने यो येलोमा अब तपाईँले यहाँ क्लिक गरिराख्नुहोस्, येलोको कलर देखाउँछ। यहाँबाट जुन येलो कलर युज गर्न चाहनुहुन्छ त्यसैलाई क्लिक गरिदिइसकेपछि त्यही येलो नै हाम्रो यताको यो सेलेक्टेड अब्जेक्टमा एप्लाई हुन्छ। तर एउटा कुरा के ख्याल गर्नु होला भन्दा जहिले पनि हामीले कलर फिल गर्नको लागि कुनै पनि अब्जेक्टहरू क्लोज हुनुपर्छ, त्यो क्लोज भएको छैन भने फिल गर्दैन। जस्तो उदाहरणको लागि मैले तपाईँलाई यहाँ एउटा देखाउँछु। जस्तो मैले यहाँ पेन टुल लिएँ, यसरी यो बनाएँ अनि आएर यहाँ ल्याएँ, यहाँ लिएर पनि मैले यसरी राखेँ तर यो क्लोज भएको छैन भने यसमा मैले अब फिल गर्छु भने हुँदैन। ल हेर्नु यता गएर क्लिक गरेर कुनै पनि फिल भइरहेको छैन किनकि हाम्रो यो कुनै पनि अब फिल कलर गर्नको लागि त्यो अब्जेक्ट चाहिँ क्लोज भएको हुनुपर्छ हामीले कोरेका अब्जेक्टहरू छन् भने। अनि त्यसपछि अब हामी हेरौँ अर्को लाइन कलर। यो लाइन कलर भनेको फेरि के हो भन्दा यो बाहिरको हो, यो बोर्डरको कलरलाई हामी लाइन कलर भन्छौँ कुनै पनि अब्जेक्टमा। अब यो लाइन कलर कसरी एप्लाई गर्ने भन्दा एउटा तरिका तपाईँले यतापट्टि यहाँ लाइन देखाएको छ यसमा डबल क्लिक गरेर यहाँ आउँछ अनि यहाँ गएर कलरमा गएर तपाईँले जुन कलर अब त्यहाँ लगाउने हो यसलाई यो ड्रप डाउनलाई तल यो स्क्रोलिङलाई तलमाथि सारेर जुन कलर लाउन चाहनुहुन्छ त्यसलाई क्लिक गर्ने अनि ओके गरिदिएपछि यसरी कलर आउँछ। तर तपाईँ यहाँबाट चाहनुहुन्न अनि यहाँ भएको कलर कुनै एउटा एप्लाई गर्न चाहनुहुन्छ भने CorelDRAWमा धेरै सजिलो छ साथीहरू। तपाईँले जुन कलर यहाँ यसको लाइन कलरमा एप्लाई गर्न चाहनुहुन्छ त्यो कलरमा गएर राइट बटन दबाइदिनु भयो भने ल हेर्नुहोस् यसरी अब हाम्रो यो आएर यसमा एप्लाई भयो। फिल गर्नको लागि क्लिक गर्नुहोस् कलरमाथि र लाइन कलरमा ल्याउनको लागि चाहिँ त्यही कलरमा राइट बटन दबाइदिनुहोस्, राइट क्लिक गर्नुहोस्, त्यसपछि त्यो लाइनमा एप्लाई भएर आउँछ। अब जुन लाइनको मोटो मसिनो स्ट्रोक चेन्ज गर्ने कुरा छ यहाँ माथि प्रोपर्टी टुलबारमा यहाँ आउटलाइन विड्थ भनेको छ, यसैभित्र गएर अब यहाँ कतिको मोटो चाहनुहुन्छ तपाईँले अब यहीँ गएर यसलाई यसरी दिन सक्नुहुन्छ। ल हेर्नुहोस् मैले 12 पोइन्ट गरिदिएँ, 12 पोइन्ट गर्दा यो अलि मोटो बनेर आयो। त्यसपछि आएर यतापट्टि अब म यो ग्रीन चाहदिनँ अर्को चाहन्छु भने यहीँ गएर राइट क्लिक गरिदिनुहोस्, राइट क्लिक गर्ने बित्तिकै यता आएर लाइनमा आएर एप्लाई हुन्छ। त्यसपछि यता यहाँ तलपट्टि छ, यो तलपट्टि यो हाम्रो यो क्लोज नभने यसमा त लाइन फिल गर्न सकिन्छ। यसमा पनि यता गएर जुन लाइन लगाउन चाहनुहुन्छ त्यसलाई यहाँ राइट क्लिक गरिदिएपछि यसरी आउँछ। अनि स्ट्रोक बढाउने घटाउने त अब तपाईँले यो माथिबाट गर्न सक्नुहुन्छ जसरी हामीले यहाँ भर्खर यो रेक्ट्याङ्गलमा गरेका थियौँ। ल हेर्नुहोस् है, ल यो भयो अब हाम्रो फिल र अब लाइन कलरको। त्यसपछि साथीहरू अर्को कुरा अब जस्तो हामीले यहाँ कुनै एउटा बनायौँ र यसलाई हामी एक ठाउँबाट कपी गरेर अर्को ठाउँ लैजान चाहन्छौँ जस्ताको तस्तै। सपोज मानौ मैले यहाँ एउटा इमेज इम्पोर्ट गरेर देखाउँछु। यहाँ मैले अब एउटा इमेज इम्पोर्ट गरेर देखाउँछु तपाईँहरूलाई इक्जाम्पलको लागि। ल हेर्नुहोस् मैले यहाँ यो फ्लावरको पिक्चर लिएँ अनि त्यस्तै अब यहाँ एउटा यो रेक्ट्याङ्गल छ अनि यो अब हामीले यो लाइन पेन टुलले कोरेको लाइनबाट बनेको छ, यहाँ एउटा सर्कल छ। तपाईँ चाहनुहुन्छ जस्तो यसलाई अर्को कपी गर्न अथवा यसलाई अर्को कपी गर्न यिनी कुनैलाई अर्को जस्ताको तस्तै कपी गरेर अर्को ल्याउन चाहनुहुन्छ है। अब यसको लागि तपाईँले एउटा सजिलो विकल्प के देख्नुहुन्छ भन्दा
माथिपट्टि हो यहाँ हाम्रो स्ट्यान्डर्ड टुलबारमा भएको कपी टुल ल्याउनुहुन्छ अनि त्यसपछि आएर यहाँनिर एउटा पेस्ट भन्ने कमान्ड छ, यो पेस्ट क्लिक गरिदिनुहुन्छ। तर हाम्रो यहाँ कपी पनि भयो पेस्ट पनि भयो, कुनै इफेक्ट देखाएन। कारण के हो भन्दा हाम्रो कोरल ड्रमा हामीले कपी र पेस्ट गरेपछि त्यसैमाथि ओभरल्यापिङ भएर आउँछ। त्यसलाई समातेर तपाईँले यताउता मुभ गरिदिनु भने ल यहाँ कपी भएको देखिन्छ। ल हेर्नुहोस् यहाँ मैले सारेँ यसलाई, यो कपी भएको देखियो। तर हामीले यसलाई कपी गर्नको लागि त पहिला सिलेक्ट गरियो, त्यसपछि यहाँ कपी गरियो अनि पेस्ट गरियो, त्यसपछि यहाँ पिक गरेर यता लगेर सारियो। अब तपाईँ योभन्दा पनि अझै सजिलो तरिकाले अब कुनै पनि हामीले बनाएका यहाँ चाहे अब्जेक्ट होस्, चाहे इमेजहरू होस्, चाहे अब टेक्स्टहरू होस्, जेसुकै होस्, त्यसलाई एक ठाउँबाट जस्ताको तस्ता अर्को कपी गर्न चाहनुहुन्छ भने त्यो बाहेक अर्को सजिलो तरिका छ। एउटा के गर्नुहोस् भने जुनलाई हामीले कपी गर्ने हो त्यसलाई त्यहाँबाट ड्र्याग गरेर लैजानुहोस्, जहाँ लगेर राख्न चाहनुहुन्छ। यसरी ड्र्याग गरेर लगेर त्यहाँ राइट बटन दबाइदिनु भने ल यसरी कपी हुन्छ। जस्तो मैले यसलाई यहाँबाट ताने, यहाँ बिचमा लिएर राइट बटन दबाइदिएँ, यसरी यहाँ जस्ताको तस्तै अर्को कपी भएर आयो। यो एउटा तरिका हो। र अझै अर्को तरिका पनि तपाईँ गर्न चाहनुहुन्छ भने त्यसको लागि जुनलाई तपाईँ कपी गर्न चाहनुहुन्छ त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि फेरि त्यसलाई राइट बटन थिच्नुहोस्, नछोड्नुहोस्। राइट बटनले ड्र्याग गर्नुहोस् अनि राइट बटनले जहाँ लगेर त्यसलाई राख्न चाहनुहुन्छ ड्र्याग गर्नुहोस्, त्यहाँ लगेर राइट बटन छोडिदिनुहोस्। त्यसपछि यहाँ तुरुन्तै के आउँछ त्यो छोड्ने बित्तिकै भन्दा एउटा मुभ हेयर भन्ने आउँछ, एउटा कपी हेयर भन्ने आउँछ, एउटा क्यान्सल भन्ने आउँछ। अब तपाईँले यसलाई चाहनुहुन्छ यहाँबाट यहाँ लगेर सारेर राख्न चाहनुहुन्छ भने मुभ हेयर गरिदिनुहोस्। मुभ हेयरलाई क्लिक गर्नुहोस्, ल यहाँको यहाँ गएर सरेर बस्यो। अब यसलाई त्यही राइट बटनले ड्र्याग गरेर यता लिएर छोडेपछि यो आयो। अब यसलाई यहाँ राखे अर्को ल्याउन चाहनुहुन्छ भने यहाँ कपी क्लिक गरिदिनुहोस्, ल हेर्नु कपी आयो। अब जुन मैले यसलाई यसरी तानेर यहाँ ल्याएको थिएँ अनि यसलाई होइन मलाई मुभ पनि गर्नु परेन र कपी पनि गर्नु परेन भने क्यान्सल गरिदिनुहोस्। त्यसपछि जुन पहिला जस्तो थियो त्यस्तै बन्छ। यसरी हामीले के गर्न सकिन्छ भन्दा कुनै पनि चाहे अब्जेक्ट होस्, चाहे हामीले कोरेको कुनै अब लाइनहरू होस् अथवा बिटम्याप इमेजहरू होस्, जेसुकै पनि हामीले के गर्न सकिन्छ भने सजिलैसँग अर्को हामीले कपी गर्न सकिन्छ। जुन कट कपी पेस्ट गर्नु पनि पर्दैन र यो एडिट मेनुमा गएर यो कट कपी गर्नु पनि पर्दैन, सजिलैसँग र त्यो सेकेन्ड भरमा हामीले काम गर्न सकिन्छ। यसरी हामीले कपी पनि गर्न सकिन्छ र यो चाहिँ एकदम सजिलो तरिका हो हाम्रो यो कोरल ड्रको लागि। साथीहरू तपाईहरुलाई मैले यो भिडियोमा यति मात्रै जानकारी गराउँछु किनकि अब भिडियो धेरै लामो हुन सक्छ र सबै कुरा डिटेल भन्दिदै जाँदाखेरि अब भिडियो लामो हुन सक्छ। त्यो हुँदा मैले साना साना बनाउने कोसिस गरिरहेको छु। यसपछि नेक्स्ट भिडियोमा मैले तपाईलाई किन यो रेक्टेंगल टुल अथवा कुनै पनि यसरी हामीले यो अब्जेक्ट लिइसकेपछि यो क्लोज अब्जेक्टहरुको यो माथिपट्टिको जुन यिनी प्रोपर्टीहरु आउँछन् यसको बारेमा मैले जानकारी गराउने छु यसपछिको नेक्स्ट भिडियोमा। कृपया तपाईहरुले यसलाई हेर्नु होला र समस्या भयो भने कमेन्ट गर्नु होला। यसपछि तुरुन्तै नै मैले यसको जानकारी गराउने छु भन्दै आजको यो भिडियोमा म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।